नमस्ते सर। नमस्ते भन्नुहोस्। हजुर सिभी ल्याउनु भएको छ? हालिदिनुहोस् न। स्टार्ट। हजुरको एक्सपिरियन्स पुगेन सर। सरी सबैबाट रिजेक्ट हुन्छ, जता पनि एक्सपिरियन्स मान्छ यार, गाह्रो भइसक्यो यार। त्यति गाह्रो के भयो भाइ, यस्तो निराश मुद्रामा किन बसिरहेको? है चार पाँच छ इन्टरभ्यू दिइसक्यो, सबैले रिजेक्ट गर्छ। हाम्रो अफिसमा एकचोटि कल गर्नुहोस्, हाम्रो अफिसबाट स्पेसल लानुहुन्छ भोलि बिहान हाम्रो अफिसमा आउनु होला। सम्पर्क डबल फुड डेलिभरी कम्पनी। हस् धेरै धेरै धन्यवाद। हस् है भाइ। हेलो सर, नमस्ते। हेलो हजुर, म हजुर इन्टरभ्यूको लागि यहाँ अफिस तल आइसकेको थिएँ। ए हुन्छ सर, माथि आयो त। आइसक्नुभयो हजुर? यहाँ माथि अफिसमा आउनु न, अफिसमा। हस् हस्। हेलो सर, नमस्ते। नमस्ते, के को लागि आउनु भएको थियो? हजुर म चाहिँ जबको लागि आएको थिएँ। हिजो हाम्रो एकजना सरलाई भेटेको थिएँ हजुर, उहाँले यहाँ डब्ल्युएल फुडमा एकचोटि आउनु छ भने बडा भिजिट कार्टिङ भएको थियो, त्यही भएर आएको रहेछ। बस्दै हुन्छ। हस् थ्याङ्क यू। दिवस गुरुङ, कता बस्नुहुन्छ तपाईँ यता? म यता हात्तीपट्टि बस्छु। ए डब्ल्युएलको बारेमा चाहिँ उहाँ सरबाट थाहा पाउनु? हजुर हजुर हजुर, उहाँले नै मलाई एकचोटि भिजिट गर्नुहोस् भनेर भन्नुभएको थियो। धेरै ठाउँमा मैले सिभीहरू चाहिँ उयो गरिसकेको थिएँ, तर कतै पनि सेलेक्ट भइएन। अब फ्रेसर फ्रेसरै हुँदो रहेछ। अब हाम्रो चाहिँ डब्ल्युएल फुड भनेको चाहिँ 24 आवर डेलिभरी कम्पनी काठमाडौँमा है। अब यहाँ हामी सब यङ जेनेरेसन मात्र बसेर काम गर्दैछौँ, तपाईँ पनि यङ हुनुहुन्छ, नेपालमा केही गरौँ भनेर सोच्दै हुनुहुन्छ भने हामी मिलेर गरौँ। अब हाम्रोमा दुई तिनवटा भ्याकेन्सी छ, मार्केटिङमा नि छ, सिएसआरमा पनि छ। तपाईँलाई कुन फिल्डमा सजिलो हुन्छ मिलेर बसेर गरौँ न त। त्यस्तो टेन्सन मान्नु पर्दैन, नेपालमा गर्ने हो भने गर्ने। गर्न चाहनुहुन्छ त तपाईँ? म चाहिँ सिएसआरमा गर्नु भनेको थिएँ सर। सिएसआरमा एक्सपिरियन्स छ, पहिलाको राख्नु भएको छ? हजुर सर, मैले 6 मन्थ्स मेबी त्यस्तै गरेको थिएँ। कन्सल्टेन्सीमा गर्नुभएको? हजुर है सर। ठिक छ, तपाईँलाई आए पनि नआए पनि हामी ट्रेनिङ दिन्छौँ एक हप्ताको। ट्रेनिङमा तपाईँ पर्फेक्ट हुनुहुन्छ, हामी लिएर गरौँ न। यु आर सेलेक्टेड, भोलिबाटै काम सुरु गर्ने। थ्याङ्क यू सर। ए ल आउने भाइ।